सोचे जस्तो पुरानो हुँदो रहेछ, विवाह गरेको कति महिना पछि गाह्रो हुन्छ। अकल्पनीय घटना घट्यो, अनि घटेपछि अब यस्तो समस्या आइपऱ्यो। तर पहिलाको भन्दा अहिले त अब धेरै अन्तर छ जमिन आसमानकै। अब नस्ताई घाम पनि नस्ताई भछ संसार औँसीको रात जस्तै, मागे जति वरदान पाएको भए कति सुखी हुँदो हो जीवन, मैले संसार देख्न पाएको भए। हजुर दिदी, कसरी जिन्दगी चलाइरहनु भएको छ? अहिले त सबै कुरा तपाईँलाई परिरहेको छ। कति वर्ष भयो अरे उहाँ यस्तो भएको? भयो 10 वर्ष। 10 वर्ष भइसक्यो। बच्चा कति वर्षको छ अहिले? बच्चा 9। उहाँ यस्तो भएपछि बच्चा जन्माउनु भयो? हजुर। कसरी घर चलाउनु भएको छ तपाईँले? मेलापात गरेर चलाउने खर्च भयो, तर पनि सफलता हुन सकेन। पैसाले नै व्यक्तिले उपचार गराउनु भयो। हजुर। तपाईँलाई कहीँ कतै मलाई फसाए, मलाई फसाएको हुन्छ जस्तो लाग्छ कि लाग्दैन? घर भत्केर बन्दै छ बगर बाँकी जीवन, बिताउँ म कहाँ गर फुल्यो निम्पत। कुनै अवस्थाहरू अब त्यस्तै अलिकति अब विवाह गर्न चाहिँ नमिल्ने खाले अप्ठ्यारो परिस्थिति रहेछ। त्यही कारणले पनि अब खासै जन्ती लाने पनि परेन, अब 5-7 जना गयो लिएर आयो। त्यसरी नै अब त्यही शान्त वातावरणमा नमिल्छ के भएको थियो त्यस्तो? मतलब को जस्तै अब होइन श्रीमतीको दाय एउटा गीत गाउने छु अहिले, राजन सरलाई भुल्दिन म कहिले, फुला माया मान भुला। उहाँहरूको बारेमा एउटा उदाहरणीय जोडी हुनु रहेछ, जसले आफ्नो श्रीमान समस्यामा पर्छ। जब एक्सिडेन्ट हुन्छ, आँखै देख्न नसक्ने अवस्था भएपछि, बिरामी भएपछि, अशक्त भएपछि छोडेर जानेहरू पनि देखेका छौँ यो समाजमा। तर उहाँले यति धेरै माया गर्नुहुँदो रहेछ, दुःखै गरेर भए पनि श्रीमानलाई पाल्नु भएको रहेछ, बच्चालाई हुर्काउनु भएको रहेछ। अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्स्क्राइब गरौँ, साथी बनाऊ। स्वागत छ हजुर, यहाँलाई धन्यवाद। हजुरको पुरा नाम सुनिल मजाकोटी? हजुर। हजुरको श्रीमती हुनुहुन्छ है? हजुर। के जमुना मजाकोटी? हजुर नमस्कार, जमुना मजाकोटी। थोरै तपाईँहरूको बारेमा अलिक उदाहरणीय हुनु रहेछ, गाउँमा सबैले राम्रो भन्दो रहेछन्, त्यो भएर थोरै कुराकानी गर्न मन लाग्यो आज हजुरहरूसँग। साँच्चै पछिल्लो समय प्रेम गर्ने धोका दिनेहरूले चाहिँ तपाईँहरूबाट केही सिकुन्, तपाईँहरूबाट केही पाठ जाओस्, समाजमा राम्रो म्यासेज जाओस् भन्ने उद्देश्यले यो भिडियो तयार गर्दैछु। तपाईँको श्रीमान अहिले जुन दृष्टिबिन हुनुहुन्छ, यो कसरी भयो थोरै त्यो भनिदिनुहोस् न। मैले भने कि उहाँबाट आज इन्डिया, मलाई बिहा गरेपछि इन्डिया जानुभयो, अनि इन्डिया गइसकेपछि अनि त्यस्तै 1.5 महिना भयो, कति भएको थियो, 9 महिना भएको थियो। अनि पछि के अरे आँखा दुखे भन्नुभयो, अनि म घर आउँछु भन्नुभएको थियो, अनि घर आउनु भने, अनि पछि घर आउँदाखेरि आँखा देखेर आउनुभयो। अनि पछि मैले लामा झाँक्री लगाएँ, अनि लामा झाँक्री लगाउँदा पनि भएन है, झन काम नि भयो। अनि हामी उता के अरे चर्चतिर पस्यो, अनि त्यो चर्चमा किसान धर्ममा गइयो, अनि त्यहाँ बसेपछि लामा झाँक्री लगाएको के गाउँमा, अनि त्यहाँदेखि बाइक एक्सिडेन्ट भयो। हजुर। मतलब तपाईँ दृष्टिबिन हुनुभन्दा अगाडि हजुर तपाईँ बाइक चलाउन सक्ने हरेक कुरामा चाहिँ राम्रो हुनुहुन्थ्यो? हजुर, मैले इन्डियामा होइन अब लगभग 7-3 ठेक्का चलाउँथेँ, र जिम्मेवारी जे भए पनि पद्धतिको जिम्मेवारी नै रहन्छ। त्यही कारणले म मार्केट जाने बेलामा बाइकमा चाहिँ पछाडि 2 जना सवारी हुनुहुन्थ्यो र म थिएँ, अनि चलाउने क्रममा मैले चलाएँ र अनि चाहिँ एक्सिडेन्ट भयो टर्निङ गर्ने बेलामा चाहिँ, र मेरो चाहिँ आँखाको समस्यामा पऱ्यो। अरू साथीहरूको चाहिँ कसैको हातमा कसैको गोडामा समस्या लागेको थियो। तपाईँले मिठो गीत गाउनुहुन्छ, तपाईँको कथा म एकछिनपछि धेरै सोध्नेछु, कसरी अब कसरी उपचारका कुराहरू, सुरुवातमा एउटा मिठो गीत सुनाइदिनुहोस् न। हुन्छ। कुन सन्दर्भमा गाइदिउँ त? जुन मन लाग्छ। हुन्छ, आज तपाईँको श्रीमतीको लागि गाइदिनुहोस् ल। होइन, म आँखाकै बारेमा गाइदिन्छु। हुन्छ।
हे अध्यारो भो घाम पनि नस्ताइ घाम पनि नस्ताइ भछ संसार औँसीको रात जस्तै मागे जति वरदान पाएको भए कति सुखी हुँदो जीवन मैले संसार देख्न पाएको भए घाम पनि नस्ताइ घाम पनि नस्ताइ भछ संसार औँसीको रात जस्तै मागे जति वरदान पाएको भए कति सुखी हुँदो जीवन मैले संसार देख्न पाएको भए कति सुखी हुँदो जीवन मैले संसार देख्न पाएको भए तपाईँ पहिला सहज तरिकाले देख्न सक्ने मान्छे जुन एक्सिडेन्ट भयो त्यसपछि आँखा नदेख्ने हुनुभयो नि हजुर के सोचिरहनु भएको छ जीवनमा यस्तो हुन्छ भन्ने कहिले कल्पना त गर्नुभएको थिएन होला नै त्यो त अब कुनै कल्पना गरेकै थिइनँ अकल्पनीय घटना घट्यो अनि घटेपछि अब यस्तो समस्या आइपऱ्यो तर पहिलाको भन्दा अहिले त अब धेरै अन्तर छन् जमिन आसमानकै अब उपचारको लागि के प्रक्रिया अप्नाउनु भएर पनि असफल हुनुभयो तपाईँ उपचारको लागि अब हस्पिटल गइयो अब तिलगङ्गामा गइयो अनि कैलाली गेटामा गइयो र इन्डियामा दुईवटा उसमा आँखा हस्पिटलमा उपचार गऱ्यो तर असफल त भयो र असफल त भएपछि पहिला जस्तै क्रिस्चियन हुनुभन्दा अगाडि लामा झाँक्रीपट्टि नै धेरै आस्था गरियो र लामा झाँक्रीले पनि धेरै आश्वासन दिने हुन्छ अवश्य पनि हुन्छ अनि यति धरोटी चाहिन्छ म निको पारिदिन्छु भनेर 2.5 लाख रुपियाँ खर्च भयो तर पनि सफल त हुन सकेन पैसाले नै व्यक्तिले उपचार गराउनु भयो हजुर तपाईँलाई कहीँ कतै मलाई फसाए मलाई फसाएको हुन्छ जस्तो लाग्छ कि लाग्दैन अब त्यो त खै भनेर झुटो आश्वासन देखा जस्तो छ होइन निको हुन्छ भनेर अब भने हुन्छ नि त अब हुन्छ भने गरिदिनुहोस् भने पैसा त लैहाल्यो होइन तर सफल चाहिँ हुन सकेन पैसा कसरी जुटाउनु भएको थियो पैसा त्यति बेला त्यही अब घरमा भएको यस्तो वस्तु भाउहरू बेच्ने अनि जग्गाहरू त्यो उसमा के अरे के भन्छ बन्दकी राख्ने र यताउति अनि सहयोग मागेर अनि त्यसरी पनि अब सङ्कलन गरेर अनि उपचारतर्फ लागेको थियो त्यसपछि हस्पिटल जानुभयो कि भएन अनि त्यहाँपछि पोखरा हिमालयमा गएको अनि त्यहाँपछि उहाँले डाक्टरहरूले सल्लाह सुझाव दिनुभयो चेकअप गरेपछि अब यो आँखा चाहिँ सम्भव छैन अब यो आँखाको लागि खर्च चाहिँ नगर्नु भनेर जानकारी दिनुभएको थियो त्यसपछि अब मैले आँखा नदेख्ने भइसकेपछि उपचार गर्ने काम छैन भन्ने सोच्नुभयो हजुर त्यही थोरै तपाईँहरूको विवाहको पार्टमा जान मन लाग्यो मलाई हुन्छ विवाह गरेपछि यस्तो भाव है हजुर विवाह गरेको 9 महिना करिब भएपछि अनि यस्तो समस्या भयो बालबच्चा छन् कि छैनन् तपाईँहरू एउटा बाबु बाबु हजुर बाबुलाई अहिले कहाँ हुर्काएको हुनुहुन्छ अहिले त्यहाँ हुनुपर्छ हजुर अब त भन्सार ठुल मम्मीको घरमा अब बाबुलाई शिक्षा दीक्षा दिने कुराहरू होला तपाईँले आर्थिक अर्थोपार्जन गर्नको लागि केही काम गर्न सक्नुहुन्छ गर्नुभएको छ कुनै पद्धतिबाट कि यत्तिकै हुनुहुन्छ श्रीमतीले हेरिरहनु भएको छ त्यही हो अब श्रीमतीले अब यसो मेलापात भए बेला अब यसो कुनै बेला गजार्ने यसो 2-4 पैसा कमाउने त्यहीबाट नै अलिअलि थोरै तिनो मात्रै भयो तर सहज ढङ्गले र पर्याप्त मात्रामा त कहाँ हुन्छ र जिन्दगी चिन्न गाह्रो भएको छ हजुर दिदी कसरी जिन्दगी चलाइरहनु भएको छ अहिले त सबै कुरा तपाईँलाई परिरहेको छ कति वर्ष भयो अरे उहाँ यस्तो भएको भयो 10 वर्ष 10 वर्ष भइसक्यो बच्चा कति वर्षको छ अहिले बच्चा 9 उहाँ यस्तो भएपछि बच्चा जन्माउनु भयो कसरी घर चलाउनु भएको छ तपाईँले मेलापात गएर चलाउनु गरेको छु त्यसरी चलाइरहनु भएको छ तपाईँको माइती कहाँ भने गाउँ सर गाउँ सर यसरी चलाउँदा कहिलेकाहीँ आफैलाई अत्यास लाग्दैन एउटा महिलाले घर चलाउनु छ श्रीमानको अवस्था यस्तो छ भोलि बच्चालाई ठुलो मान्छे कसरी बनाउने होला भन्ने सोच्दै गर्दा कस्तो लाग्छ तपाईँलाई गाह्रो लाग्छ त्यो कहिलेकाहीँ सोच्नुहुन्छ होला नि प्रष्ट बोल्नुपर्छ कि भिडियो भइरहेको छ रेकर्ड गाह्रो हुन्छ त्यति बेला कसैले सपोर्ट गरिदियो हुन्थ्यो भन्ने खालका कुराहरू हुन्छन् होला तपाईँलाई यो पीडामा हुनुहुन्छ यति बेला श्रीमान जुन पहिला त एउटा छुट्टै संसार थियो नि त
मान्छे हेर्दा राम्रो पनि हुनुहुन्छ, धेरै कुराहरू जान्ने पनि हुनु रहेछ, सहज तरिकाले जिन्दगी जिउन सक्छु होला, मेरो जिन्दगी खुसी हुन्छ भनेर दिए गर्नुभएको सोचे जस्तो पुरानो हुँदो रहेछ। विवाह गरेको कति महिना पछि हजुर? यस्तो नौ महिना त्यसपछि चाहिँ अहिले तपाईँले विवाह गरे 9 महिनामा त भनौँ न एउटा नयाँ नै हुन्छ हजुर। त्यति बेला र तपाईँलाई यस्तो पीडा पऱ्यो, त्यस्तो भइसकेपछि तपाईँलाई सपोर्ट गर्ने साथ सहयोग गर्ने मान्छेहरू कतिका छन्, हौसला बढाइदिने मान्छेहरू? अब त्यही त हो नि प्राय गरी अब संसारमा त त्यस्तै हो है, हौसला दिनेहरू। अब यस्तो क्रिस्चियन धर्म पछि चाहिँ एकदम आशा दिने मान्छेहरू भेटिँदो रहेछ के, प्रभुमा लासी चाहिँ हामीले सेवा गर्नुपर्छ अनि यस्तो हुन्छ यस्तो पाइन्छ भनेर अनि भन्नुभयो। अनि यता क्रिस्चियन धर्ममा अनि त्यस्तोमै पाइन्छ, यस्तो संसारमा त पाइँदैन यो संसारमा त। 6,000 रुपियाँ हामीलाई सहयोग प्रदान भएको थियो अनि हामीले दोकान चलाएको हो, त्यही 6,000 रुपियाँ दिनु थियो, अहिले त छैन, नष्ट भइसक्यो पहिरोले। हजुर पहिरोको कारणले अब घर दोकानहरू अब के पसल गर्नुभएको थियो? यही किनारो पसल, अलिकति त्यही सरसामानहरू, त्यही चाउचाउ बिस्कुटहरू, खिर्सी मिर्सी चाहिँ जे होस् थियो, जे होस् दिन काट्ने बाटो चाहिँ हुन्थ्यो होइन, खासै अब फाइदा त के नै हुन्छ र हजुर। कोही बेला म बस्ने, कोही बेला श्रीमती बस्ने, अब म मात्रै बसेर नि अब सम्भव हुँदैन। सबै सामानको रेटहरू, सामानको कुराहरू थाहा हुन्थेन होला हजुर? केही मात्रामा जानकारी हुन्थ्यो, केही मात्रामा अब जोख्न नि अब खासै सकिन्थेन नि त, अब डिस्ट्रिबिनले खासै जोख्न नसक्ने, अरू काम नसक्ने, त्यही भएर श्रीमती पनि बस्नुपर्ने, अब साह्रो पनि चाहिनुपर्ने, त्यस्तै समस्या नै थियो। थोरै सोध्न मन लाग्यो कि तपाईँ आँखा देख्ने हुँदाखेरि के सोच्नु भएको थियो, कस्तो संसार बनाउँछु भनेर सपना सजाउनु भएको? मैले त अब जस्तै अब के अरे आँखा देख्ने बेलामा कमाइ पनि मेरो आयोजन पनि राम्रै थियो होइन, लगभग 6-7 लाख करिब ऊ बेला आजभन्दा लगभग 17-18 समथिङ त्यस्तै भयो होला होइन, मतलब मैले घर बनाएको, त्यत्रो खर्च गरेर पनि घर बनाएको, र घर बनाएपछि मैले अब कहीँ सिटीतिर केही रकम लगानी लगाएर अनि चाहिँ जग्गाहरू घडेरी किन्न पाएदेखि अझ पनि जीवनस्तर चाहिँ सहज हुन्थ्यो कि भन्ने धारणा चाहिँ थियो, तर पुरा भएन। दिदीलाई थोरै सोध्नु मन लाग्यो, विवाह गर्दै गर्दा एउटा भविष्यका बारेमा धेरै सोचिन्छ, धेरै सोचिन्थ्यो, अब गर्छु भनेर कस्तो खालको आशा देखाउनुहुन्छ? आशा त खासै देखाउनु भएन, त्यस्तो त अगाडि बढाउँदा हुन्छ, अब सोचे जस्तो पुरा त नहुँदो रहेछ। अब त्यो एउटा घर थियो, घर अनि अब बुढा यस्तो हुनुभयो अनि अब एउटा घर छ भन्ने त थियो नि त, अब त्यही घर पनि लोइहाल्यो, घर खेद्नु। अहिलेको यो साउन 7 गते गएको पहिरोले जहाँ 21 घरहरू अरू पनि कुरियो, तपाईँको पनि कुरियो, त्यसपछि अहिले यो अहिले हामी अगाडि भएको यही टावर हो है तपाईँको? हजुर यही टावर हो। तपाईँहरू श्रीमान श्रीमती मात्रै हुनुहुन्छ अहिले? हजुर यसरी बसिरहनु भएको छ? यसरी बसिरहेको। तपाईँसँग त गाउने कला पनि रहेछ, कलाकार बन्ने सोच पनि रहेछ, कलाकार बन्न गायक बन्ने प्रयास गरिरहनु भएको छ? हजुर एकदम प्रयास गरिरहेको छु। र एल्बम निकालिसक्नु भएको? एल्बम मैले निकालेको छैन, पहिलो अब लाइभ रोधी घरमा चाहिँ होइन, पहिलो लाइभ रोधी चाहिँ उसमा एभरेस्ट रोधी घरमा गाइयो, त्यहाँ पछि कृष्ण कणेल दाई जहाँ हाम्रो जुन गत साउन 7 गते पहिरो गयो, पहिरो गएको ठाउँ हजुर घटनास्थलमा आउनुभयो, र त्यही अवस्था त अवसरमा एउटा गीत पनि गाएको थिएँ, र आदरणीय कृष्ण दाजुले चाहिँ अब भोलिको दिनमा लकडाउन खुलेपछि अहिले लिएर जान्छु भन्ने प्रतिबद्धता पनि गर्नुभएको छ। उहाँको आफ्नै स्टुडियोमा राखेर तपाईँलाई चाहिँ हजुर गीत गाउने बनाएर लगाउँछु, गाउने अवसर दिन्छु भन्नु? हजुर हजुर त्यसो भन्नुहोस्। भोलिका दिनमा तपाईँलाई यो तपाईँको सँग भएका कुराकानी हेर्दै गर्दा तपाईँलाई दया मात्रै भन्दा पनि तपाईँको क्षमतालाई नै कदर गरेर हजुर तपाईँलाई कसैले गीत गाउने अवसर दिन सक्छ, त्यसका लागि तपाईँको क्षमता घर भत केर बन्दै छ बगर बाँकी जीवन बिताउ म कहाँ गर फुल्यो नि पत त्यही पापी पहिरोले पार्यो अल्पत्र बन्दै छ बगर बाँकी जीवन बिताउ म कहाँ गर फुल्यो नि पत्ता
त्यही पापी पहिरोले पार्यो अल्पत्र त्यही पापी पहिरोले पार्यो अल्पत्र त्यही पापी पहिरोले पार्यो अल्पत्र मिठो गीत गाउनुभयो तपाईँले गाएको गीतहरू प्रायः जसो आफ्नै जीवनमा आधारित नै गाउनु हुँदो रहेछ तपाईँले सङ्गीतका बारेमा चाहिँ कतै गएर तालिम पनि लिनुभएको थियो कि यत्तिकै हो कि के हो होइन अब यो सुन्दा सुन्दै हजुर यो काठमाडौँ गए जब म थिएँ एकदि लकडाउन न कोरोना भाइरसले यदि लकडाउन नभइदिएको भएदेखि म्युजिक पोइन्टमा गएर केही महिना चाहिँ सिक्ने भन्ने निर्णय चाहिँ थियो तर यो कोरोना भाइरसको कारणले जुन सिक्न पर्ने कुरा सिक्न चाहिँ वञ्चित भइरहेको छ अहिले चाहिँ तर कहीँ गएर केही सिकेको चाहिँ छैन अहिलेसम्म त्यो कारणले गर्दा रोकिरहनु हजुर दिदीलाई थोरै सोध्न मन लाग्यो तपाईँ यसै पनि ठगिनु भएको थियो पहिला फेरि पहिरोले ठगिदियो के सोच्नु भएको छ भोलिको बारेमा सोच्न त अब के सोच्ने अब टरमा बसिराखे है अब घर बनाइदिन्छु नै भन्नुभयो त्यही भरोसा बसेको छ घरहरू अब मन्त्रीहरू नै आउनुभएको थियो हामीसँग त गर्नु भन पहिरो हेर्न आउनुभएको थियो अनि यो जति नै अब 21 धुरी पुनः क्षति भयो नि त अनि त्यतिलाई पनि तत्कालै घर बनाइदिन्छु भन्नुभएको थियो कि र बनाइदिन्छ नि भरोसै लाग आशा छ आशामा छ तपाईँहरूको यो करियरलाई अगाडि बढाउनलाई धेरै असहज रहेछ एउटा नारीले यसरी मेहनत गरेर आफ्नो श्रीमान आफ्नो बच्चालाई हेर्ने अहिलेको समाजमा अहिले सामाजिक सञ्जालहरूमा त धेरै विकृतिहरू देख्छौँ श्रीमानले कमाउँदा कमाउँदै श्रीमानले सुख दिँदा दिँदै त छोडेर श्रीमान परिवारको बिचल्ली बनाएर हिँड्ने नारीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ तपाईँ त यस्तो उदाहरणीय भएर श्रीमानलाई नै साथ दिएर बस्नुभएको अब त्यो त अब खोइ अब आफूमा भर पर्ने कुरा हो है तपाईँले चाहिँ समाजले कहिलेकाहीँ श्रीमान कमजोर एउटा समाजको नजरमा उहाँ आफूमा त क्षमतावान हुनुहुन्छ समाजले कसरी हेर्छ तपाईँलाई हुन्छ नि अब यसको श्रीमान कमजोर छ भन्ने टाइपले कसैले होच्याउने खासै त्यस्तो त भन्दैनन् भन्न त तपाईँले के सोच्नु भएको छ चिस भोलिका दिनमा म यसो भए पनि मेरो श्रीमानले गर्न नसके नि केही गरेर देखाउँछु भन्ने त होला बुढालाई अब साथ अब दिने दिइरहन्छु जिन्दगीभरि अब जतिसरी परिस्थिति परे नि अब त्यस्तो अब पहिलेदेखि त्यस्तो गाह्रो उठाउनु ए कति काम नभयो कति बोकेर नि हिँड्यो तपाईँलाई पीडा हुँदा बोकेर हिँड्नुभएको बोकेर हिँडेँ नि त मैले बुढालाई तपाईँले बुढालाई बोकेर हिँड्नुभयो बिरामी हुँदाखेरि उपचार गर्दाखेरि अनि मान्छेहरू बाटोमै त्यस्तो भयो आँखा देख्नु भएन अनि बाटोमा बोकेर नि हिँडेँ हजुर त्यति बेला बुढीले गरेको माया देखेर कस्तो लाग्छ त त्यो त एकदम एउटा एउटा जुन होइन अब अकल्पनीय घटना घटे पनि अब जस्तै अब एउटा सङ्कटको बेलामा सहारा दिनु नै एउटा सौभाग्य कुरो ठान्छु र राम्रो अति उत्तम नै ठान्छु नि मैले त कति मान्छेहरूले विपदको बेलामा आपत परेको बेलामा साथ पाउँदैन श्रीमती पाउँदैन तपाईँले त साथ पाउनु हजुर सधैँ संसारकै सबैभन्दा बढी माया गर्ने श्रीमती भनेको यस्तै हुन्छन् जस्तो लाग्छ मलाई हजुर तपाईँलाई आफूलाई एकदम भाग्यमानी पनि लाग्छ हजुर एकदम भाग्यमानी सौभाग्य कुरो लाग्छ मलाई दिदीलाई तपाईँलाई बिरामी भएको बेलामा सन्चो नभएको बेलामा उहाँले माया गरेको पल चाहिँ छ कि छैन त्यस्तो छैन कि पहिला तपाईँ अहिले अहिले नसक्दा नसक्दै पनि तपाईँ नसक्दा नि तपाईँ खाना जानुपर्छ भनेर उसहरू दिनुहुन्छ अब नसक्ने भयो भने दिनुहुन्छ नि उसहरू त अब बोग्ने मान्छेहरू खोजेर ल्याइदिनु भन्नुहुन्छ नि तर त्यस्तो बोग्ने स्थिति त परे होइन यस्तो ज्वरो सोरो आगोमा आफै औषधी पानी पनि बनाउनुहुन्छ बनाउनुहुन्न सक्नुहुन्न यस्तो आत्तिनुहुन्छ ल्याएर दिइहाल्नु भयो भने निको हुन्थ्यो भन्ने एउटा धारणा हुन्छ तपाईँलाई बुढाकै भयो नि बढी माया त कसको लागि छोरा पनि लाग्छ अहिले त बढी माया त अब बुढाकै नै लाग्छ तपाईँलाई सोधिहालेँ है होइन मलाई अब त्यो सबैको गर्नै पऱ्यो नि माया अब छोरो नि आफ्नै अब श्रीमती आफ्नै माया नगरेकोले गर्ने माया गरिन्छ
गर्न नि पर्यो अफेलाना गर्ने कुरा भएन दुर्व्यवहार गर्ने कुरा भएन यसरी साथ दिनुभएको छ एउटा श्रीमतीको कर्तव्य निभाउँदै आउनुभएको छ हजुर यो अवस्थामा तपाईहरुलाई धेरै मान्छेहरुले इन्टरभ्यूमा दिन जानु भएको छ हजुर कसैले देखेर तपाईहरुलाई आर्थिक सहयोग गरेको त्यस्तो छ कि अहिले सम्म त अब आर्थिक सहयोगबाट सहयोग चाहिँ अब कहाँबाट अब उपलब्ध भएको चाहिँ छैन त्यही अब फिल्मी जुम युट्युब च्यानलमा जुन गीत गाइयो त्यहाँबाट लमजुङ दाजुभाइले मकाउबाट केही रकम पठाइदिएको छु भन्नुभयो होइन अब त्यो अब केही दिनमा हात पर्ला स्वास्थ्यको दिदी अब एक स्टुडेन्टमा भएको कारणले गर्दा आउनु पाउनुभयो होइन त्यहाँ अरू विकल्प चाहिँ अब कुनै संस्थाबाट र कुनै व्यक्तित्वबाट चाहिँ हात परेको छैन अहिलेसम्म र अस्ति आउँदा इन्द्रणी ग्रुप आउँदा चाहिँ कृष्ण कणेल दाईले चाहिँ अब 5,000 रुपियाँ थप गर्नुभयो त्यति नै हो जुन 50,000 होइन हजुर सहयोग गरेकोमा 5,000 रुपियाँ फेरि तपाईँलाई थपेर हजुर त्यति बेला हजुर दर्शकहरूले धेरैले हेर्नु भएको छ एउटा क्षमता भएको व्यक्ति पीडामा भएको व्यक्ति समाजका लागि नै एउटा उदाहरणीय भएर बसेको समुदायमा छुट्टै आफ्नो स्थान बनाएको व्यक्तिहरूको लागि धेरै दर्शकहरूले माया गर्नुहुन्छ हौसला प्रदान गर्नुहुन्छ उहाँहरूले सहयोग गर्न चाहनुभयो भने उहाँहरूको सहयोगलाई स्वीकार हुन्छ कि हुन्छ हजुर स्वीकार गर्ने नि जिन्दगी चलाउनलाई धेरै गाह्रो भएको छ हजुर एकदम गाह्रो छ असहज छ अप्ठ्यारो छ दर्शकबिन तपाईँलाई आफूलाई सहयोग गर्न मन लाग्यो भने हाम्रो सुनिलजी जमुनाजीलाई भन्दा पनि उहाँको एउटा बच्चा रहेछ भोलि बच्चाको भविष्यका लागि पनि तपाईँहरूले सकेको थोरै केही सहयोग गरिदिनु भयो भने उहाँको बच्चालाई भोलिका दिनमा उच्च शिक्षा हासिल गर्नको लागि सहज हुनसक्छ उहाँ यस्तो अवस्थामा हुनुहुन्छ दिदीले निकै दुःख गरेर काम गरेर पाल्नु भएको रहेछ अहिले त झन् पहिरो आएर भएको बस्ने घर समेत भत्काइदिइसकेपछि पुरै पुरिएपछि अहिले एउटा टहरामा यसरी बसिरहनु परेको यो अवस्था छ तपाईँलाई साँच्चै मनदेखि सहयोग गर्न मन लाग्यो भने सहयोग गरिदिनु होला आफूसँग छैन भने पनि भिडियो सेयर गरिदिनु होला सहयोगी मनहरूसम्म पुऱ्याइदिनु होला तपाईँले सकेको सहयोग जुनसुकै माध्यमबाट पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्न चाहनुहुन्छ भन्ने भन्न चाहन्छु र हामी यो कुरालाई थोरै घटाउँ अब तपाईँहरूको विवाह कसरी भएको थोरै सोध्न मन लाग्यो लभ म्यारिज हो कि माघी विवाह माघी विवाह नै हो तर अब माग्न गइयो अब कुरा पनि मिल्यो अनि कुरा झ्याप्पै मिल्यो अनि गइयो अब अङ्को नि अवस्थाहरू अब त्यस्तै अलिकति अब विवाह गर्न चाहिँ नमिल्ने खाले अप्ठ्यारो परिस्थिति रहेछ त्यही कारणले पनि अब खासै जन्ती लाने पनि परेन अब 5-7 गयो लिएर आइयो त्यसरी नै अब त्यही शान्त वातावरणमा मतलब को जस्तै अब होइन श्रीमतीको दाजुले चाहिँ अब दाई र अनि चाहिँ अब श्रीमती चाहिँ जुम्ल्या भएको कारणले गर्दा दाईले चाहिँ अब मागेर बिहा गर्नुभएको छ अनि जस्तै जुम्ल्याएको चाहिँ अब जसरी आफन्त ठुलो अग्रजहरूले जसरी बिहारे त्यसरी पनि बिहा गर्नुपर्ने रहेछ कि अनि बाजा बजाउने यताउति चाहिँ नमिल्दो रहेछ त्यही कारणले अनि त्यसरी नै जुम्ल्या भएपछि हजुर तपाईँको नाम जमुना भयो दाईको नाम चाहिँ राम होला प्रायः जसो हामीले यो गङ्गा जमुना राम लक्ष्मण भनेका सुन्थ्यौँ तपाईँहरूको यो खालको चाहिँ अलिक कमै हुन्छ होला है जुन लिएर दाजुबहिनी भन्ने कुरा छ बन्द कुरा गर्दा गर्दै फोन आइदियो कसको इम्पोर्टेन्ट फोन थियो उठाउनुहोस् इम्पोर्टेन्ट भयो दिदी सासू दिदीले हामी कुराकानीको अन्तिममा छौँ धेरै दर्शकहरूलाई भन्न मन लागेको कुरा के छ हामी यहाँसम्म आइदिउँ तपाईँको आवाज तपाईँको प्रतिभालाई दर्शकहरूसम्म पुर्याउने प्रयास गऱ्यौँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई होइन अब जति पनि यो लुकेको खबर होइन जति पनि अहिले यहाँहरू आउनुभएको छ जुन यो लुकेको खबर जुन मिडिया प्रेमीहरू यहाँ आइपुग्नु भएको छ यहाँहरूलाई त जस्तै हामी एउटा आपतकालीन अवस्थामा एउटा चिल्लो बिल भएर बसेको अवस्थामा जुन हामी यो टर समक्ष आएर हामीलाई ती इन्टरभ्यू लिने अवसर दिनुभयो विशेष गरी त म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसै गरी देश विदेशमा जति पनि जतिले पनि यो लुकेको खबर हेरिरहनुहुन्छ उहाँहरूले स्वेच्छाले यदि अब यस्तै अब दयामाया जागेर यदि सेवा प्रदान गर्नुहुन्छ र यसरी नै सुनेर जति पनि अब जति व्यक्तिले सुन्नुभएको छ ती हरेकजनाले मेरो जुन प्रतिभाहरू सुन्नुहुन्छ प्रतिभा चाहिँ पक्कै पनि इन्द्रणी समक्ष भोलि एल्बम निकाल्ने समक्ष चाहिँ लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने म विनम्र आशा र अनुरोध गर्न चाहन्छु दर्शकबिन
यदि तपाईं गीत संगीत क्षेत्रमा हुनुहुन्छ, तपाईंको आफन्तहरू छन्, तपाईं शब्द लेख्नु भएको छ, कसलाई गाउन दिने भन्नु भएको छ भने उहाँलाई तपाईंले अवसर दिनुभयो भने त्यो पनि तपाईंका लागि धेरै राम्रो हुनेछ, पुण्य हुनेछ भन्न चाहन्छु। दिदी के भन्न चाहनुहुन्छ सबैजनालाई? त्यसपछि हामी तपाईंको श्रीमानसँग एउटा गीत पनि सुन्छौं। हुन्छ है, यसरी यस्तो टरहरूमा तपाईँ उहाँदेखिको आइदिनु भयो, यस्तो लुकेको खबरहरू लिएर है, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब बुढाले जुन इच्छा गर्नुभयो गीत गाउन, अनि त्यहाँदेखि नि सहयोगहरू पनि गरिदिनु होला भन्ने सपना पुरा भएको देख्न चाहन्छु। र अनि यसै म त्यति बेला चाहिँ नडराइकन गीत गाउँछु, अहिले चाहिँ म एकदम गीत गाउने प्रयास गर्दै बस्नुहोस्। हुन्छ, हामी सुनिलजीसँग अन्तिम एउटा गीत सुन्छौँ, तपाईँलाई मन लाग्ने निकै मन छुने कुनै एउटा गीत सुनाउनुहोस् अनि बिदा हुन्छ। हुन्छ, ए एउटा गीत गाउने छु म अहिले, राजन सरलाई भुल्दिन म कहिले, फुला माया मान भुला गाउने छु अहिले, राजन सरलाई भुल्दिन म कहिले, फुला माया मान भुला, हे फुला माया मान भुला। निकै मिठो गीत गाउनुभयो, तपाईँहरू दुवैजनालाई धन्यवाद। हामीलाई बोल्छु भनेर समय उपलब्ध गराइदिनु भयो, बोलिदिनु भयो, अप्ठ्यारो मानिदिनु भएन, आफ्नो कुराहरू सुनाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीले सुनिल मजाकोटी र जमुना मजाकोटीका बारेमा केही कुराहरू जानकारी गरायौँ, उहाँका वास्तविक जीवनका केही कुराहरू खुतल्ने प्रयास गऱ्यौँ। हामीले उहाँहरूको बारेमा एउटा उदाहरणीय जोडी हुनुरहेछ, जसले आफ्नो श्रीमान समस्यामा पर्छ, जब एक्सिडेन्ट हुन्छ, आँखै देख्न नसक्ने अवस्था भएपछि, बिरामी भएपछि, अशक्त भएपछि छोडेर जानेहरू पनि देखेका छौँ यो समाजमा। तर उहाँले यति धेरै माया गर्नुहुँदो रहेछ, दुःखै गरेर भए पनि श्रीमानलाई पाल्नु भएको रहेछ, बच्चालाई हुर्काउनु भएको रहेछ। यस्तै माया गर्ने, यस्तै स्वच्छ हृदयले प्रेम गर्ने जोडीहरूलाई देखिरहन पाऊँ, यस्तै यस्तै जोडीहरूलाई भेटेर इन्टरभ्यू लिन पाऊँ भन्न चाहन्छु म चाहिँ। तपाईँलाई कस्तो लाग्यो, हामीले लिएको यो इन्टरभ्यू साँच्चै दिल छोएको छ भने, मन छोएको छ भने, तपाईँलाई उहाँहरूलाई सहयोग गर्न मन लागेको छ भने, कुन हिसाबले सहयोग गर्न सक्नुहुन्छ, तपाईँ जुन हिसाबले सहयोग गर्न सक्नुहुन्छ त्यो हिसाबले सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। र अन्त्यमा, हामीले बनाएको भिडियो कस्तो लाग्यो, मन परेको भए धेरै सेयर गरिदिनु होला, अनि हामीलाई हौसला प्रदान गर्नका लागि हाम्रो यो च्यानल लुकेको खबरलाई सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै क्यामेरा पर्सन शम्भु परियारको साथमा म राजन परियार पनि यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार। अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्स्क्राइब गरौँ, साथी बनाऊ।